विश्वानि देव सवितरदुरितानि पराशुभ यद्भद्रन्तन्न आशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। जय वास्तु। दर्शकवृन्द, वास्तुशास्त्रमा हामी लामो समयदेखि विविध आयाममा हामी चर्चा गरिरहेका छौँ। धेरै दर्शकहरूले जिज्ञासाहरू राख्नुहुन्छ, ती जिज्ञासाहरूलाई हामी प्रत्यक्ष समाधान पनि गर्छौँ। ती समाधानका लागि हाम्रा दुईटा नम्बरहरू रहेका छन् प्रत्यक्ष प्रसारणका। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै यहाँको घर घडेरी, जग्गा जमिन, भूमि, औषधि, पर्यावरण वास्तु, शिल्पशास्त्रको वास्तु, कला वास्तु, विभिन्न भिन्न आयामहरूमा यहाँ कुनै पनि जिज्ञासा छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसका लागि दुईटा हाम्रा फोन नम्बरमा फोन गरेर सम्पर्क गर्ने भने इमेल आइडी हाम्रा प्राविधिक मित्रले तपाईँको टेलिभिजनको भित्तामा प्रेषित गर्नुहुनेछ। त्यो इमेलमा यहाँहरूले आफ्ना जिज्ञासाहरू पनि पठाउन सक्नुहुनेछ भने घरको नक्सा, कुनै पनि तपाईँको जिज्ञासा छ भने लेखेर पठाउनुहोस्, इमेल गर्नुहोस्। त्यसको लागि हामी तपाईँका समाधानहरू प्रत्यक्षमा, तपाईँका समस्याहरूको प्रत्यक्ष समाधान हामी गर्नेछौँ। दर्शकवृन्द, यसका साथसाथै एउटा पक्ष लामो समयदेखि आइरहेको छ। दर्शकहरूका विविध समयमा उठेका जिज्ञासालाई आज हामी समाधान दिनेछौँ। ढुङ्गे धाराको र विशेष गरेर हाम्रो यहाँको मौलिक संस्कृति, सभ्यता यो यति लामो छ, यस विषयमा अलिक गहनतम हामीलाई जानकारीको आवश्यकता छ भन्ने मित्रहरूको जुन जिज्ञासा थियो, यस सन्दर्भमा आज चर्चा गरिनेछ। ढुङ्गे धाराको इतिहास हामी पानीसँग जोडेर सुरु हुन्छ। दर्शकवृन्द, पानीको यात्रा जल, जीवन र जगत यो बडा अद्भुत छ। जल, जीवन र जगत यो तीनटा आयामबाट चराचर जगत चलायमान छ। जल हुँदैन थियो भने जीवन कुनै पनि प्रकारको, वनस्पतिको होस्, मनुष्यको होस्, कीट पतङ्ग, लता, औषधि, गुल्म, जुनसुकै वस्तु पदार्थले पनि यदि जल हुँदैन थियो भने जीवन सम्भव थिएन। त्यसकारणले त भनियो जल नै जीवनको आधार हो। जल नै जीवनको आधार हो, जीवन नै जलको आधार हो। यदि जल हाम्रो जीवनको लागि त्यति आवश्यक छ। अब वायुको सन्दर्भ पनि त्यतिकै आवश्यक छ। हावाको आवश्यकता, प्राणवायु नि शक्तिको आवश्यकता छ। प्राण सञ्चय भएपछि जल पनि आवश्यक छ। जलभित्र नि H2O छ। हाइड्रोजनको मात्रा 2%, अक्सिजनको मात्रा 1% छ। त्यसकारणले शुद्ध पिउने पानीमा H2O लेखिएको हुन्छ। किनभने H भनेको हाइड्रोजन 2% छ। त्यहाँ वरुण मित्र प्राचीन ग्रन्थहरूमा हे वरुण देवता तपाईँलाई नमस्कार छ, हे प्राणदायिनी शक्ति ऊर्जा प्रदान गर्ने देवता तपाईँलाई नमस्कार छ, तपाईँले मेरो कल्याण गर्नुहोस् भनेर प्रार्थना गरिएको छ भने त्यो वरुण र सोमको एकीकृत स्वरूप नै जलको देवतामा हामी देख्दछौँ वैदिक साइन्समा, वैदिक विज्ञानमा। साथसाथै जलको आविष्कारक देवता वरुणलाई वरुण देवता मानिन्छ। जलको आविष्करणका तीनटा आयामहरू छन्। ती तीनटा आयाममा एउटा बादल र वायुको सम्मिश्रणबाट समुद्रबाट उठेको जल मेघ विज्ञान, मेट्रोलोजीमा चर्चा गरिन्छ पानीको सन्दर्भमा। त्यसकारणले त्यो पानीको जुन आधार छ, पानी जीवनको लागि अपरिहार्य आवश्यकता हो। जल बिना जीवन सम्भव छैन र यो शरीरमा पनि 72% पानीको मात्रा छ, जलको मात्रा छ। त्यो रक्तको माध्यमबाट, मासुको माध्यमबाट, त्यहाँ रक्त कणहरूको माध्यमबाट, डब्ल्युबिसी, आरबिसी, हेमोग्लोबिन, यी विविध आयामबाट आधुनिक भाषामा। तर यहाँ 72% जल छ शरीरमा। त्यसकारणले दर्शकवृन्द, यो शरीरको जुन आधार छ, शरीरको जुन आयाम छ, त्यस जलको व्यवस्थापन जीवनको लागि आवश्यक थियो। र पूर्वजहरूले यो विषयमा संसारमा सबैभन्दा धेरै प्राचीन कुनै पनि सभ्यता छ भने यो नेपाल खाल्डोको सभ्यता छ। नेपालको विस्तार, सङ्कुचन, वास्तवमा यो जति लामो यो क्रम छ, यो क्रम भनेको के हो भन्दा दर्शकवृन्द, परम्परादेखि नै आएका मान्यताहरू, मौलिकताहरू र यी मान्यताहरूबाट के बुझिन्छ भने मानव हितका लागि वेदमा मन्त्र बताइएको छ। पहिलो मन्त्र अग्नि मिडे भन्ने छ। अग्निको आविष्कारक देवता, साथसाथै अग्निलाई देवताको रूपमा पूजा गर्ने। अग्नि देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता, वरुण देवता, सारा देवताहरूको रूपमा प्रार्थना गरिन्छ वेदमा। अग्नि पनि देवता हुन्, वरुण पनि देवता हुन्, इन्द्र पनि देवता हुन्, सोम पनि देवता हुन्, धरती पनि देवता हुन्, देवता देवीको स्वरूपमा छिन्। आकाश पनि देवता हुन्, साथसाथै पृथ्वी पनि देवीको स्वरूपमा छिन्। जल पनि, तेज पनि, वायु पनि, आकाश पनि, यी सारा देवताहरू र जलका अधिष्ठात्री देवता वरुण हुन्। ती वरुण देवता कहाँ बस्नुहुन्छ भन्दा वरुण सबैभन्दा भयानक मकर भनिन्छ। मकराकार धाराको जुन कथा यो क्रम छ,
मकर धारोलाई कसरी व्यवस्थित गरियो भने दर्शकबिन मकर धारो असाध्य प्राचीन हो। यसमा मकर धाराको इतिहास धेरै लामो छ। नेपालको गौरव भनेको यो संसारभरि नै मकर धाराको इतिहास यदि हेर्ने हो भने धारा पानीको व्यवस्थापन नेपालले सबभन्दा पहिले धरतीमा व्यवस्थापन गरे, त्यो विभिन्न आयामबाट गरे। त्यसकारणले गौरव र स्वाभिमान यो छ। दशौं हजार वर्षदेखि यो मकर धाराको क्रम छ र यहाँ उपत्यकाको बसोबासदेखि लिएर देशमा अहिले पनि यो खालको हिटी भनिन्छ जुन पनि आयाम छ जो जलको अधिष्ठात्री देवताको पूजन हो, एजन हो। त्यसकारणले त्यो हिटीको क्रम कसरी जलमा अधिष्ठात्री देवता त्यहाँ यो भयानक मकर गोहीको आकृतिमा गोमुख धारो, मकराकार धारा, यसका साथसाथै श्रृङ्गाकार धारा, विभिन्न धाराका आयामहरू छन्। त्यसकारणले त्यो मकराकार धारालाई नेपाली परम्परामा हिटीको रूपमा त्यो बुझियो। त्यसकारणले गर्दा दर्शकबिन यो पानीको व्यवस्थापन पूर्वजहरूलाई असाध्य महत्त्वपूर्ण रूपले जानकारी थियो र पानीमा पर्यावरण पनि जलसँग पर्यावरणको सम्बन्ध छ। यो मौलिक संस्कृति, सभ्यता, धर्म, परम्परा, निष्ठा, आस्था, विश्वास, श्रद्धा सबै आयाममा हामी परिपूर्ण छौँ, परिपूर्णताको यात्रामा छौँ। भौतिक जगतका सारा आयामहरू। त्यसकारणले दर्शकबिन धारो तपाईँले प्राय ढुङ्गे धारा देख्नै भएको होला। ढुङ्गे धारा, मकराकार धारा, हिटी विभिन्न आयामबाट सम्बोधन गरिए पनि यसको मूल आयाम भनेको पानी, जलको व्यवस्थापन हो। जलको व्यवस्थापनको लागि तपाईँहरूको टेलिभिजनका भित्तामा नक्सा हामी प्रेषित गर्दैछौँ। जलको अधिष्ठात्री देवता मकर धाराको सन्दर्भमा केही प्राविधिक समस्या आएर तपाईँहरूको टेलिभिजनको भित्तामा मकर धारो आएको छैन, तर नेपाली समाजमा र विश्वमा पनि मानिसले मकर धारो नदेखिएको त कसैले पनि छैन, नदेखेको कहीँ पनि छैन। त्यसकारणले त्यो मकर धारामा जुन गोहीको मुखबाट जल निक्लिरहेको छ त्यसको आधार भनेको त्यो जुन व्यवस्थित रूपमा पानीको जुन व्यवस्थापन छ दर्शकबिन, त्यो आधारमा त्यो पानीको व्यवस्थापन बिस्तारै त्यो धारोसम्म आउनको लागि यसरी पानीले धेरै आयामहरूलाई पार गर्दै धेरै अवस्थाहरूलाई पार गरेर आउनुपर्ने हुन्छ। भूमिभित्रको भिन्न ठाउँको सङ्कलित थोपा पानी व्यवस्थित रूपले नाकको आकार, सर्पको हिनाइ टेढो बाङ्गो हुन्छ। त्यसरी नै त्यो धाराको भित्रको पानीको व्यवस्थापन सिधा हुँदैन, पाइपलाइन जस्तो सिधा हुँदैन दर्शकबिन। त्यो एकदम घुमीफिरी गर्दै टेढो बाङ्गे हुँदै आइरहेको हुन्छ। टेढो बाङ्गे हुँदै आएर त्यो यसको आधार के हुन्छ भन्दाखेरि त्यो आयाममा त्यो आउने चेम्बरहरू भनिन्छ। त्यो चेम्बरहरूमा 1, 2, 3 गरेर माथि सबभन्दा पहिले माथि 16 चेम्बरका 16 ठाउँबाट पानीको स्रोतलाई 16 मातृकाको परिकल्पना गरिएको छ। 16 ठाउँबाट त्यो चेम्बरहरूमा पानी एकत्रित हुन्छ। 16 ठाउँबाट फेरि त्यो घटेर 8 ठाउँमा आउँछ। अष्टदल पदमा जसरी जलमा कमल फुल्दछ त्यसरी 16 दलको पदमा त्यहाँ अदेखि असम्मका अक्षरको परिकल्पना, भगवान शिवको जटामा रहेकी गङ्गाको परिकल्पना, 16 प्रकारको आवरण देवताहरू र विशेष गरेर ती देवताहरूलाई त्यहाँ 16 प्रकार देवताको आह्वान, त्यो चेम्बरभित्र पनि देवताको आराधना। त्यो मानव जीवन र धर्म, संस्कृति, परम्परा र मानव जीवनका विविध आयामहरूलाई त्यहाँ दार्शनिक दृष्टिले दर्शाइएको छ। त्यो विभिन्न खण्डहरूबाट आएको एकत्रित भएको 16 तिरबाट आएको जल एकत्रित हुन्छ। त्यसपछि फेरि अगाडि आएर त्यो 8 अवस्थामा 8 दिशाबाट आएको, पूर्वबाट पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान 8 दिशाबाट आउने 8 कोणको एउटा दल पद्म बनाइन्छ। त्यसपछि फेरि त्यो अगाडि बढ्दै गर्दाखेरि 6 दलको पद्म सङ्कलित हुन्छ पानी। त्यति चेम्बरहरूबाट पानी एकत्र सङ्कलित हुन्छ। फेरि 6बाट आएर 4मा, 4बाट आएर 2मा, 2 चेम्बर दायाँ बायाँ रहेर त्यसपछि ठ्याक्कै मकरको धारोको मुखबाट निक्लिँदाखेरि त्यो धारोमा पानी त्यति भावहरूबाट पार गर्दै पानी त्यसरी व्यवस्थित सङ्कलित हुँदै आएको पानी 2 चेम्बरबाट आएर फेरि मकरको मुखबाट, गोहीको मुखबाट त्यो ढुङ्गे धाराबाट बाहिर निक्लिन्छ। किन भन्दाखेरि त्यो 16 प्रकारका देवताहरूले हामीलाई रक्षा गरून् भनेर त्यो जलमा प्रार्थना गरिएको छ। अष्ट दिशाबाट हामीलाई अष्टविनायक, अष्टसिद्धि र साथसाथै 8 दिशाबाट सम्पूर्ण दिग्देवताहरूले, दिशाका देवताहरूले सम्पूर्ण आयामबाट हामीलाई रक्षा गरून् भनेर त्यो पानीमा पनि त्यसरी आधारित गरेर प्रार्थना गर्दै बोलाइएको छ। त्यसका साथसाथै 2 तिरबाट सूर्य र चन्द्रमाले हामीलाई, वरुण देवताले, इडा र पिग्लाले, गङ्गा र जमुनाले, यसरी 2 शक्तिहरूले हामीलाई, अर्धनारीश्वर भगवान शिवले, नारायणले रक्षा गरून् भन्दै 2 चेम्बरमा व्यवस्थित भयो। त्यसपछि सङ्कलित धारामा आएको पानी सिधै कहाँ गयो भन्दा तपाईँको धारामा आयो। त्यति मात्र होइन, धाराको व्यवस्थापन, पानीको सङ्कलन, त्यसपछि आउँदै स्थितिमा त्यो स्थितिबाट पानी बाहिर निक्लेपछि त्यसको ठिक माथिपट्टि
नारायणको मूर्ति राख्ने, अष्टकुल नागहरूलाई प्रार्थना गरेर त्यो अष्टकुल नागलाई त्यो माथिल्लो भागमा राख्ने, ढुङ्गाको आकृतिमा अष्टकुल नाग र नारायण बनाउने। त्यहाँ सूर्यनारायणको त्यो धाराहरूमा भिन्न भिन्न आयामहरू छन्। कहीँ नारायणको मूर्ति राखिएको देख्नुभएकोलाई यहाँले ढुङ्गे धाराको माथिपट्टि, कहीँ तपाईँले सूर्यको मूर्ति राखेको, कहीँ गणेश र कुमारको मूर्ति राखेको देख्नुभएको छ ढुङ्गे धारामा। त्यसको विज्ञान के हो भन्दा त्यहाँ देवताको वास छ, त्यसलाई फोहोर गर्नु हुँदैन। पर्यावरणीय दृष्टिकोणले त्यो धारालाई फोहोर गर्नु हुँदैन र पानीको मुहान सुकाउनु हुँदैन। पानीको मुहान सुकाउनु भनेको देवताको शक्तिलाई कम गराउनु हो, ह्रास गराउनु हो, त्यो शक्तिको सन्तुलन बिगार्नु हो। यस कारणले गर्दा ती मूर्तिहरू त्यहाँ राखिएको छ। त्यो पारखी आँखाले, आध्यात्मिक आँखाले होइन, पारखी आँखाले त्यो देख्न सकिन्छ। त्यो एक एक आयाममा शास्त्रमा वर्णन भएका जति आधारहरू छन्, त्यस आधारमा त्यो धारामा देवताहरू राखेर जल पिउनुभन्दा पहिले हात धोएर त्यो जलमा अञ्जुली लिएर तत्सम्म देवतालाई फेरि प्रार्थना गरेर त्यहाँ चढाएर, जल चढाएर सूर्यलाई, नारायणलाई, शिवलाई, विभिन्न आयाममा 9वटा प्रकार भिन्न भिन्न देवताहरूलाई त्यहाँ प्रार्थना गरेर त्यसरी राखिएको छ। त्यसपछि ती देवताहरूलाई प्रार्थना गरेर भनिन्छ कि जलले मेरो शरीरलाई पुष्ट गरोस्, जलले मेरो मनलाई शान्ति दियोस् भनेर त्यो मकर धारामा त्यसरी जल ग्रहण गरिन्छ। त्यसपछि त्यो निकासको सन्दर्भ पनि बडा अद्भुत छ। तपाईँले अधिकांश ढुङ्गे धारामा देख्नु भएको होला। सम्पदा रक्षाको लागि हामीले निरन्तर लागिराख्नु पर्छ र पानीको स्रोत जलले सुकाउँछ, त्यसको 21 कुल सबै सुकेर जान्छ, सन्तति वृद्धिमा बाधा आउँछ। त्यस कारणले ढुङ्गे धाराहरू सुकाउने, ढुङ्गे धारा हित्रीहरू मास्ने, उनीहरूको कल्याण हुँदैन भनेर भनिएको छ शास्त्रमा। यसकारणले ढुङ्गे धाराको मुहान सुक्यो भनेदेखि मानव जीवनको अस्तित्व सुक्नेछ, बिलाउनेछ। संस्कृति र सभ्यता मात्र होइन, मानव जीवन नै जोखिममा पर्नेछ। त्यस कारणले मानव जीवन, वनस्पति, औषधि, लता, गुल्मको जीवन पनि जोखिममा पर्नेछ। संस्कृति सभ्यता अप्ठ्यारोमा पर्यो भनेदेखि सारा मानव जाति अप्ठ्यारोमा पर्नेछ। त्यस कारणले पुर्खाहरूले 10,000 वर्षदेखि यसको कुनै कालगणनामा यदि हामी जान्छौँ भने 1,95,58,85,123 वर्षदेखि हो इतिहास, यो सभ्यता त्यो क्रमदेखि आएको छ। त्यसका साथसाथै धाराको विकास पनि त्यति लामो छ। धाराको विकास असाध्य जब सनातन संस्कृति र सभ्यताको आरम्भ, पञ्चाङ्गको निर्माण, सत्य, त्रेता, द्वापर, कली, अहिलेसम्मको यात्रामा पौराणिक, तान्त्रिक, वैदिक वाङ्मयभित्र उपनिषद सहित विश्वका विभिन्न वाङ्मयमा सबैभन्दा जलको असाध्य महत्त्वपूर्ण रूपमा प्रार्थना गर्यो सनातन हिन्दू संस्कृतिका विविध आयामहरू। त्यस कारणले दर्शकबिन त्यो अवस्थामा पानीको निकास पनि दायाँ र बायाँ, जब पानी ढुङ्गे धाराबाट झर्दछ त्यो दायाँतिर र बायाँतिर फैलिएर जान्छ। त्यो फैलिएर गइसकेको पानी पनि फेरि इकोसिस्टम भनिन्छ। आधुनिक समयमा त्यो विभिन्न ठाउँबाट परिष्कृत भई धरतीभित्र प्रवेश गर्दछ। त्यसकारण हरियाली, रुख, वृक्ष, वनस्पतिहरू पनि त्यहाँ असाध्य प्रसन्न चित्तले रहन्छन् भनेर भनिन्छ। वनस्पतिहरूमा जीव छ भनिएको छ, उनीहरूमा चेतना छ। वृक्ष वनस्पतिहरूमा चैतन्यता छ भनेर त हजारौँ वर्षदेखि ऋषिहरूले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा ती वनस्पतिहरू पनि त्यहाँ सिञ्चित हुने जल, त्यहाँ ढुङ्गे धाराबाट बगेको जल सारा व्यवस्थित हुन्छ। यसका साथसाथै अब वास्तुशास्त्रमा यसको सम्बन्ध के छ त? वास्तुशास्त्रले ढुङ्गे धाराको विज्ञान र रहस्य यति गहिरो छ। त्यस कारणले हाम्रा जति पनि ढुङ्गे धाराहरू, मकराकार धाराहरू छन्, ती धाराहरू पनि गाईको मुखबाट जल, गोश्रृङ्गबाट जल, मृगशृङ्गबाट जल धाराहरू छन्। तर सबैभन्दा प्राचीन भनेको ढुङ्गे धाराको यो मकराकार धाराको हिटीको इतिहास हो। संस्कृति र सभ्यता र सनातन परम्पराको रक्षाको लागि यी ढुङ्गे धाराको संरक्षण अति आवश्यक छ। त्यसमा ढुङ्गे धारामा पनि सुनको, चाँदीको, तामाको, पित्तलको, त्यो मकरको मुखमा पनि सुनको धारा राखेर सुनले त्यसलाई बेष्टित गर्दाखेरि अहिले नेपालमै सुन धारा छ। सुनले बेष्टित गरेको धारा, सुन पानीलाई शुद्ध र सुनलाई पवित्र मानिन्छ। मानिसको मृत्युको समय पनि सुन पानी छर्किने शुद्ध हुन्छ। सुन पानी छर्क्यो भने अथवा कोही मानिस अन्त्य अवस्थामा छ भने उसको मुखमा सुन घोटेर सुन पानी उसको मुखमा खुवाइदिने वा जीवन, स्वर्ण, भस्म इत्यादिले त्यो जीवनलाई दिन सक्छ फेरि भनेर। यसका साथ चाँदीको धाराको विधान छ, तामाको धाराको विधान गरिएको छ। 3टा धातुहरूलाई पवित्र मानियो। विभिन्न धातुलाई पवित्र माने पनि सुन, चाँदी र तामाको 3टा प्रकारको आयामबाट त्यो श्रृङ्ग धाराहरूलाई निर्माण गर्नेछ। नेपाल कति समृद्ध थियो जसले सुनको धारामा आम समुदायलाई जल ग्रहण गराउँथ्यो। पानी, हाम्रो सभ्यता त्यो पानी प्राप्त गर्ने सुन धारामा गएर पानी पिउने, त्यो कति लामो इतिहास छ। त्यसकारणले दर्शकबिन यो
वैदिक वाङ्मयभित्रका विविध आयामहरू वास्तुशिल्पशास्त्रमा यसरी धाराको विधान गरियो। त्यसका साथसाथै पानी र वास्तुशास्त्रमा पनि पानीको व्यवस्थापन उत्तर पूर्वतिर राख्ने विधान गरियो। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत राख्दाखेरि ईशान कोणमा पानीको स्रोत, उत्तरपट्टि हिमालको भाग, उत्तरबाट बहने पानीको जुन निरन्तर बहाव छ, धरतीभित्र पानीको स्रोत कसरी व्यवस्थापन हुन्छ भन्दा उत्तरपट्टि हिमाल भएको हुनाले हिम नदीहरू, तालाबहरू, जति पनि हिम नदीहरू छन् त्यो उत्तरपट्टि छन्। नेपालको उत्तरी भेगमा सबै हिमाल छन्। पश्चिम उत्तरी भेगमा र पश्चिमबाट पूर्वतिर र उत्तरबाट दक्षिणतिर जुन पानीको बहाव बग्दछ त्यसलाई उत्तरपट्टि रोक्ने, वरुण देवतालाई ईशान कोणमा पूजा गर्ने, शिवजीलाई ईशानपट्टि राख्ने, ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनियो। चराचर जगतका ईश्वर हुनुहुन्छ को भन्दा भगवान शङ्कर, भगवान शिव। त्यहाँ राखेर त्यहाँ विविध आयामले त्यहाँ पूजा आराधना स्तुति प्रार्थना गरेर त्यो वास्तुशिल्पशास्त्र अनुसार त्यो ईशान कोणमा ढुङ्गे धारा राख्नुहोस्। यदि तपाईँको घरमा वास्तु दोष छ भने ईशान कोणमा ढुङ्गे धाराको फोटो राख्दा पनि कल्याण हुन्छ। त्यति मात्र नहीं, जब तपाईँले त्यो ढुङ्गे धारालाई गतिशील बनाउनुहुन्छ, ईशान कोणमा ढुङ्गे धारालाई पूर्वबाट पश्चिमतिर फर्काएर, उत्तरबाट दक्षिणतिर फर्काएर, पश्चिमबाट पूर्वतिर फर्काएर या दक्षिणबाट उत्तर फर्काएर ईशान कोण जता पनि फर्काएर राख्न सक्नुहुन्छ। ईशान कोणमा राखेको धारा जता पनि त ईशान कोणमा पानीको व्यवस्थापन हो, त्यहाँ ढुङ्गे धारालाई यतै फर्काउनुपर्छ भन्ने कुनै सैद्धान्तिक आधार छैन। ईशान चाहे उत्तर पूर्वको कुना चाहियो, त्यहाँ तपाईँले सानो पोखरी बनाएर ढुङ्गे धारा राख्ने, फोहरा राख्ने, ढुङ्गे धारा निरन्तर त्यो धारामा पानी चलिराख्नु पर्यो। तपाईँको जीवनको, हाम्रो शरीरमा जुन नसा नाडीहरूमा रगत सञ्चार भइरहेको छ, मुटुबाट रगत निरन्तर जुन चलिरहेको छ, त्यसै गरेर ढुङ्गे धाराबाट हाम्रो जति नसा नाडीबाट यो रगत सञ्चार भइरहेको छ, त्यसैले ढुङ्गे धारा जीवनलाई चलाउनलाई त्यो धाराको पानी निरन्तर व्यवस्थित रूपमा गइरहेको छ दर्शकबिन। त्यसकारणले ढुङ्गे धाराको जुन इतिहास छ असाध्यै महत्त्वपूर्ण छ। यसका साथसाथै यो ढुङ्गे धाराको जुन आधार छ, आयाम छ, यसमा जलका प्रत्येक बिन्दुहरूमा प्राणदायिनी शक्ति छ। त्यसमा राखिएका प्रत्येक आधारहरू, त्यहाँ राखियो गोहीको आकृति, त्यसमा चाँदीले त्यसो गोहीको मुखलाई मोड्न सक्नुहुन्छ। त्यसका साथसाथै त्यो मकर धारालाई सुनले मोड्न सक्नुहुन्छ, ताँबाले मोल्न सक्नुहुन्छ। त्यसकारणले यी पवित्र धातुहरूले मोडेर त्यहाँबाट जलेको जुन जल बिन्दुहरू झर्दछन्, जलको जुन गतिशीलता देखिन्छ, त्यो चलायमान अवस्था मानिसको जीवन पनि त्यसरी चलायमान हुन्छ। यदि नसा नाडीमा यो रक्त सञ्चार व्यवस्थित भएन भने मानिसलाई के हुन्छ? व्यवस्था बिग्रिन्छ, शरीरको व्यवस्था। त्यस्तै गरेर त्यो अवस्थामा पनि दर्शकबिन नसा नाडीहरू व्यवस्थित हुनको लागि ती आधारहरू, ती आयामहरू चाहिए। त्यसकारणले यो जलको व्यवस्थापन जीवनमा कसरी पुर्खाहरूले जलको व्यवस्थापन गर्नुभएको थियो, ढुङ्गे धारामा प्रत्येक आयाममा देवताहरूको आह्वान, पूजा र साथसाथै जललाई जीवनको अपरिहार्य आवश्यकता मानियो। जल, अन्न र वायु मानव जीवनको लागि, त्यसकारणले जीवन जगत र प्रकृतिका आधारहरू। यो आयाम के भने वास्तुशिल्पशास्त्रमा वास्तु दोष छ भने पनि यदि पानीको व्यवस्थापन तपाईँको मिल्यो, उत्तर पूर्वपट्टि पानीको व्यवस्थापन भयो भने असाध्यै दिव्य मानिन्छ। पानीको व्यवस्थापन मिल्न साथ सारा समस्याहरू बिस्तारै बिस्तारै समाधान भएर जान्छन्। यसकारणले दर्शकबिन पानीको व्यवस्थापन अति आवश्यक छ। जलको व्यवस्थापनबाट हाम्रो जीवन चैतन्यमय ऊर्जामय बन्न सक्दछ। हाम्रो जीवन शाश्वत सनातन शान्तिको यात्रामा अगाडि बढ्न सक्दछ। हामी शाश्वत उन्नतिको यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसकारणले दर्शकबिन त्यो जीवनमा यो सम्पूर्ण आयामबाट हामीले आफ्नो जीवनलाई सार्थक बनाउन चाहिँ जलको व्यवस्थापन, संस्कृति र सभ्यताको रक्षा मात्र होइन, मानव जातिको रक्षा गर्न चाहने हो भनेदेखि प्रत्येक व्यक्तिले जलको व्यवस्थापन आवश्यक छ। पछिल्लो समय मानिसहरू पानीको, मिठो पानी, कति समुद्रको छेउछाउमा बस्नेहरूलाई कति पीडा छ, पानीको आवश्यकता कस्तो अनुभूति हुन्छ, जो नुनिलो पानी र त्यो क्षारयुक्त पानी, उनीहरूलाई मिठो पानीको स्वाद र आनन्द कति दिव्य हुन्छ। तपाईँ धेरै विश्वका धेरै देश भ्रमण गर्नु देख्नुहुन्छ, मध्य पूर्वतिर त त्यहाँ पानी नै पाइँदैन, शुद्ध पिउने योग्य पानी छैन। त्यहाँ यति धेरै नुनिलो पानीहरू हुन्छ जसले गर्दा मानिस त्यो मिठो पानीको लागि हाहाकार छ। तर हामीलाई प्रकृतिले हेर्नुहोस्, यति 14 भन्दा धेरै ठुला ठुला हिम शिखरहरू छन्, हामीसँग तालहरू छन्, तलैयाहरू छन्। यहाँको पानी कति मिठो छ, कति स्वादिलो छ। धेरैलाई थाहा होला, समुद्रको छेउको त्यो नुनिलो पानी पिउन सक्नुहुन्छ तपाईँले, एक गिलास पनि सक्नुहुन्न। त्यसकारणले हामीलाई प्रकृतिले यति धेरै दिव्यता दिएको छ। यो प्रकृतिले दिएको सनातन संस्कृति, सभ्यता, मौलिक मूल्य मान्यताहरू, हाम्रा सम्पदाहरू रक्षाको लागि हामी लाग्ने कि नलाग्ने?
यो वास्तवमा जीवनलाई गतिशील छ आउने सन्ततिहरू 21 पिँढीसम्म यदि सुखीपूर्वक जीवन यापन गरून् भन्ने यदि भाव हो भनेदेखि आउने सन्ततिले सुख शान्ति समृद्धि पाउन् भन्ने भाव हो भने अवश्य पनि जोडिनुपर्छ। सम्पदा जल संरक्षणको लागि वेदमा भनिएको छ, हे वरुण देवता तपाईले हाम्रो कल्याण गर्नुहुन्छ, यसकारणले म तपाईको त्यो पानीको मुहानलाई म फोहोर गर्दिनँ, पानीको मुहानलाई म सुकाउँदिनँ भनेर प्रतिबद्धता जनाइएको छ। मन्त्रहरूमा जल देवतासँग प्रतिबद्धता जनाइएको छ, सङ्कल्प जनाइएको छ। हे प्रभु तपाईले, हे वरुण देवता तपाईको कुनै पनि जलमा अशुद्धि गर्ने छैन, जललाई म फोहोर गर्ने छैन, जलको मुहान मास्ने छैन भनेर त्यो मानव जातिले प्रार्थना गरिरहेको छ। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। दर्शकवृन्द यो हामी धाराको सन्दर्भमा हितीको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। पानीको व्यवस्थापन वास्तुशिल्पशास्त्रमा उत्तर पूर्वमा मानिएको छ। पानी जीवनको अपरिहार्य आवश्यकता हो। यसमा वरुण देवताको र विशेष गरेर मेघ विज्ञान र मेघको सन्दर्भमा धेरै ग्रन्थहरू छन्। त्यसमा मेघ विज्ञान भनिएको छ जलको व्यवस्थापन राम्ररी गर्यो भनेदेखि सन्तति वृद्धि हुन्छ। हेर्नुहोस् कति ठुलो विज्ञान। सन्तति वृद्धि हुन जल प्रत्येक जीव जन्तु वनस्पति औषधि लता गुल्म मनुष्य जाति सबैलाई जलको आवश्यक पर्दछ। कोही जलमै निवास गर्ने हुन्छन्, उनीहरूको वासस्थान पानी नै हुन्छ। कसैको लागि पिउन योग्य पानी, कसैको निवासको लागि पानी, कसैको जरामा सिंचन गरेर उसको जीवन चल्ने स्थिति र यसकारणले जलको सिंचन र धरतीमा पनि 70% भन्दा धेरै पानीको मात्रा र शरीरमा पनि 70-72% पानीको मात्रा। यसले के बुझिन्छ भने जल पनि विभिन्न हाम्रा धर्मशास्त्रमा जलको सन्दर्भमा चर्चा गरिएको छ। क्षीर सागरको, दूध सागरको, घिउको सागरको, महको सागरको पौराणिक साहित्यमा बडा दिव्य छ। दूधको सागर, दहीको सागर, अमृतको सागर, कालो पानीको सागर, नुनको सागर, यी सागरको परिकल्पनाहरू पौराणिक वाङ्मयले ती बडो दिव्य भावमा बताइएका छन्। र त्यो मिठो पानी हुने ठाउँहरूमा देवताको वास छ, जहाँ पवित्र शुद्ध पानी जल छ। जुनै पनि हामी कुम्भ मेला अथवा कुनै पनि मेला, नदी नाला पर्वत जहाँ पनि कुनै पनि पवित्र समयमा कुनै पनि काम गर्छौँ भने पहिले पानीमा हामी जल स्नान अति आवश्यक छ। यसकारणले घरमा पनि वास्तुशिल्पशास्त्र अनुसार प्रत्येक दिन स्नान गर्ने व्यक्तिको लागि जसरी नुहाउने कक्ष त्यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आग्नेय कोणमा चाहिँ नुहाउने कोठा बनाउनु हुँदैन अथवा दक्षिण पूर्वको घरको आग्नेय कोणपट्टि चाहिँ पानीको स्रोत व्यवस्थापन गर्नु हुँदैन भनिएको छ। त्यो अग्निको ठाउँमा पानीको व्यवस्थापन गर्यो भने समस्याहरू बढ्दै जान्छन्, आर्थिक सामाजिक विविध प्रकारका समस्याहरू विस्तार भएर जान्छन्। त्यसकारणले आग्नेय कोणमा पानीको व्यवस्थापन गर्नु हुँदैन, त्यहाँ अग्निको व्यवस्थापन। आग्नेय कोण भनेको दक्षिण र पूर्वको भागलाई अग्निको कोण भनिन्छ, त्यहाँ जल राख्नु हुँदैन। यदि जलको व्यवस्थापन गर्नु पर्यो भने उत्तरपट्टिको भागमा उत्तर पूर्वमा, उत्तर पश्चिममा, उत्तरपट्टिको बीचको भागमा कहीँ पनि मिलाएर राख्न सकिन्छ। दक्षिण पश्चिममा पानीको व्यवस्थापन त्यति शुभ मानिँदैन। दक्षिण पश्चिमको भागमा पानीको व्यवस्थापन गर्यो भनेदेखि केही न केही समस्याहरू आर्थिक आउन सक्छ भनिएको छ। तर त्यहाँ खाल्डो बनाउनु हुँदैन, त्यो सन्दर्भमा हो दर्शकबिन। यसका साथसाथै पानीको व्यवस्थापन साथसाथै अग्निको व्यवस्थापनको सन्दर्भ, वायुको आगमन पनि, त्यो ठाउँमा वायुको आगमन कसरी हुन्छ, त्यो हावाको आगमन वायव्य कोण भनिन्छ। अग्निकोण भनेको दक्षिण पूर्वको कुनालाई अग्निको कोण भनिन्छ, दक्षिण पूर्व आग्नेय कोण र साथसाथै उत्तर पश्चिमको कोणलाई वायव्य कोण भनिन्छ। अग्निकोण र वायु कोणको जुन सन्तुलन व्यवस्थापन अति आवश्यक छ दर्शकबिन। यसकारणले जलको व्यवस्थापन, जल तेज वायु आकाश, यो 5 तत्त्वको विधिपूर्वक व्यवस्थापन जीवनको लागि अपरिहार्य आवश्यकता हो। जलको व्यवस्थापन व्यवस्थित भयो भनेदेखि अग्निको व्यवस्था हाम्रो लागि अति आवश्यक छ। अग्नि बिना जीवन सम्भव छैन फेरि। त्यसकारणले अग्निको व्यवस्थापन पनि वास्तुशिल्पशास्त्रमा दक्षिण पूर्वको भागलाई भान्साको लागि उपयुक्त मानियो। यसका साथसाथै अर्को सन्दर्भ उत्तर पश्चिमको कुनामा, दोस्रो विकल्पमा उत्तर पश्चिमको कुनामा भान्साको व्यवस्थापन। तेस्रो विकल्प भनेको दक्षिण पश्चिम, उत्तर पश्चिम र दक्षिण पश्चिम, दक्षिण पूर्व, यी 3टा आधारमा पहिलो, दोस्रो र तेस्रो आधारहरू हुन्छ। उत्तर पूर्व ईशान कोणमा भान्सा बनाउनै हुँदैन, बनायो भने मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा धेरै क्षतिहरू हुन्छ भनेर भनिएको छ। यदि ईशान कोणमा शौचालय भने असाध्यभन्दा असाध्य रोग लाग्दछ, धेरै प्रत्यक्ष रूपमा देखिएको छ। उत्तर पूर्वमा यदि शौचालय भएको ठाउँमा त्यो घरमा असाध्य रोग लागेर मानिसको अनाहकमा मृत्यु भएको छ, त्यो देखिन्छ। यदि आग्नेय कोणमा पानीको ठाउँमा यदि त्यहाँ
आग्नेयकोण पानीको ठाउँ व्यवस्थापन गरियो अथवा दक्षिण पूर्वलाई यदि पानीको ठाउँ बनाइयो, आग्नेयकोण पानी राख्यो, अग्निको ठाउँमा यदि पानी राख्यो, दक्षिण पूर्वमा अग्निको ठाउँ त्यहाँ पानी राख्यो भने सन्तति वृद्धिमा बाधा, नपुंसकताको वृद्धि, नसा नाडीको समस्या, मानसिक रूपमा विक्षिप्तताको स्थिति निरन्तर बनिराख्छ। कति कष्टकर हुन्छ। आग्नेयकोणमा यदि पानी भयो भने मानिसको जीवनमा असाध्यै धेरै कष्टहरू आउँछ, किन त्यो दिशामा पानीको स्रोत हुने बित्तिकै, त्यहाँको सारा आग्नेयकोण पानीको स्रोत हुने बित्तिकै त्यहाँ समस्या आइराख्छ। तपाईँ ग्रह नक्षत्र जति बेलासम्म शक्तिशाली हुन्छ त्यति बेलासम्म तपाईँ सामर्थ्यशाली बन्न सक्नुहुन्छ, त्यति बेलासम्म तपाईँको सामर्थ्यले भ्याउँछ। जब त्यो सामर्थ्य समाप्त हुन्छ, तपाईँ ग्रहले दिने सकारात्मक प्रभाव समाप्त हुन्छ, त्यसपछि समस्याहरू सुरु हुन्छन्, त्यसपछि समस्या बढ्दै जान्छन्। यदि उत्तर पूर्व त्यो पानीको ठाउँ हो, त्यसमा यदि भान्सा बनायो भने त्यो झन् समस्या बढ्छ। यसका साथसाथै पानीको व्यवस्थापन र अग्निको व्यवस्थापन, दुईटा व्यवस्थापन अति आवश्यक छ दर्शकबिन। यसका लागि वास्तुशिल्पशास्त्रमा जल र अग्निको व्यवस्थापन, त्यसका साथसाथै अन्य वस्तु पदार्थहरूको विधिपूर्वक व्यवस्थित गर्नुपर्ने स्थिति हुन्छ। अन्य वस्तुहरूमा जलका अधिष्ठात्री देवता वरुणलाई हामी सम्पूर्ण शक्तिका रूपमा 8 प्रकारका, वरुणलाई वरुणको रूपमा 8 प्रकारको अवस्थिति मानिन्छ वरुण देवतालाई। उनी 8 प्रकारका स्वरूपबाट प्रकट हुन्छन्। यदि तपाईँ पानीभित्र, पानीको गहिराइमा जानु भने हेर्नुहोस् कति वैदिक विज्ञानमा कति गहिरो विज्ञान छ। यदि पानीभित्र हेर्नु भने त्यहाँ 8 वटा आयामहरू छन्। जलभित्र त्यो सूक्ष्म आयाममा तपाईँ जानुभयो भने दृश्य जगतमा तपाईँले देख्दाखेरि पिउन योग्य पानी भनेको H2O लेखिएको छ। त्यो वास्तवमा सोम र अग्नि प्राणवायु शक्ति त्यहाँ रहेको छ भनिए तापनि त्यो विज्ञान, त्यो चेत पूर्वजहरूलाई हजार वर्ष पहिले थियो। त्यसकारणले त्यो वरुण देवतालाई, त्यहाँ सोम देवतालाई स्तुति गरियो। त्यसकारणले जलको सम्बन्ध कुनै पनि यज्ञ गर्दाखेरि कलश यात्रा गर्ने, कुनै पनि यज्ञ गर्दा कलश यात्रा गर्ने, घरमा कुनै सानोभन्दा सानो पूजा गर्दा पनि दियो कलश गणेशको पूजा गर्ने, अग्निको पूजा दियो बालेर अग्निको पूजा, जन्मदिन मनाउने भनेको दियो कलश गणेशको पूजा गरेर। जन्मदिन मनाउनु अथवा कुनै पनि यज्ञ गर्नु भनेको सनातन संस्कृतिमा 3टा आधारहरू छन्। त्यसमा घरमा पनि यदि सुन्दर कलशलाई दायाँ बायाँ राखियो, घरको यात्रा गर्दाखेरि वरुण जल भरेर कलश राख्यो भनेदेखि त्यो शुभ र कल्याणकारी मानिन्छ। बिहा होस्, व्रतबन्ध होस्, अथवा कुनै पनि शुभ कर्म 16 प्रकार कुनै पनि संस्कारमा यात्रा होस्, अथवा कुनै पनि देव कार्य होस्, अथवा कुनै पनि शुभ मङ्गल कार्यहरू हुन्, त्यसमा कलशको स्थापना अति आवश्यक छ। कलशको जलले स्नान गर्ने, वरुणको अपवित्र स्नान भन्छ। यज्ञपछि पनि त्यही कलशमा राखेको जलले सम्पूर्ण शरीरलाई प्रक्षालन गर्ने। त्यति मात्र होइन, ताँबाको लोटामा राखेको जल, कुनै पनि स्वास्थ्यमा समस्या छ भने ताँबाको लोटामा राखेको जल पिउनाले तपाईँको स्वास्थ्यको लागि असाध्यै राम्रो हुन्छ। यदि वास्तु दोष घरमा छ भने पनि, यदि निन्द्रा राम्ररी पर्दैन, तपाईँलाई मानसिक तनाव हुन्छ, झस्किनुहुन्छ भने ताँबाको गाग्रीमा जल भरेर तपाईँले 2टा कलशमा जल भरेर तपाईँको शयन कक्षमा 2टा जोडी कलशमा, ताँबाको कलशमा जल भरेर तपाईँको आफ्नो शयन कक्षमा राख्नुहोस्, तपाईँलाई गहिरो निन्द्रा आउँछ। अनिद्राको जुन समस्या छ भने पनि जल भरेको जलपात्र राख्नुभयो भने तपाईँले निद्रा दोषबाट कुनै पनि विकृत छ भने शरीरमा त्यो दोष समान हुन्छ। त्यही पानी प्रातःकालीन समय त्यही ताँबाको लोटामा राखेको पानी पिउनाले के हुन्छ, शरीरका सारा स्वास्थ्यमा हुने समस्याबाट हामी बस्नु। त्यसलाई उषापान, अमृतको समान भनिएको छ। प्रातःकालीनलाई उषा भनिन्छ। त्यति बेला जुन ताँबाको लोटामा हालेर पिएको पानी छ त्यसले तपाईँलाई अमृत समान शक्ति र सामर्थ्य प्रदान गर्दछ। त्यसकारणले दर्शकबिन यो सम्बन्ध यस अर्थमा हो कि पानीको स्रोतको व्यवस्थापन। यसका साथसाथै सो मङ्गल कार्यमा घरबाट दायाँ बायाँ कलश भरिएको कलश राख्नुभयो भने त्यसमा पञ्चफल राख्ने, दियोको पूजा, अग्निको पूजा गर्ने, जलको पूजा गर्ने, वरुण देवतालाई अष्ट दिशाबाट हाम्रो रक्षा होस् भनेर वरुण देवतालाई पूजा गर्ने। साथसाथै वरुण देवताको स्तुति प्रार्थनापछि गणेशको पूजा गर्ने। हेर्नुहोस् त, अग्नि, जल र पृथ्वी शक्ति, आधारभूत शक्ति गणेशलाई पृथ्वी शक्ति, पृथ्वी तत्त्व गन्ध तन्मात्राको रूपमा बुझिन्छ। मूलाधार चक्रमा गणेशजीको आधार छ। त्यहाँ गन्ध तन्मात्रामा यदि तन्त्रशास्त्रमा शरीरमा यदि अभ्यास गर्नुहुन्छ भने गणेशको जुन स्थान छ त्यो मूलाधार शक्ति हो, पृथ्वी शक्ति भनिन्छ, धारण गर्ने शक्ति र साथसाथै संहारक शक्ति। उहाँसँग सबै प्रकारका रिद्धि सिद्धि शुभ लाभ अष्टसिद्धि नवनिधि अष्ट दिशाबाट रक्षा गर्ने सामर्थ्य र साहस छ। त्यसकारणले गणेशको पूजा पुरै उपत्यकादेखि देशभरि नै सबैभन्दा सनातन संस्कृतिका उपासकले गणेशको पहिलो पूजा गर्छन्, किन आधार शक्ति हो, विघ्न विनाशक हुनुहुन्छ। विघ्न विनाशक साथसाथै कल्याण प्रदायक हुनुहुन्छ, मङ्गल प्रदायक हुनुहुन्छ। त्यसकारणले गणेशको पूजा, दियोको पूजा, गणेशको पूजा, कलशको पूजा मङ्गल कार्यका लागि। मङ्गलम भगवान विष्णु, भगवान विष्णुले मङ्गल गरून्।
भगवान शिवले मङ्गल गरून्, भगवान गणेशले हाम्रो मङ्गल गरून् जीवनमा भनेर प्रार्थना गरेको छ। यसकारणले गर्दा दर्शकबिन शिवले, नारायणले, सूर्यले, देवीले हाम्रो कल्याण गरून् भनेर प्रार्थना गरिने जुन क्रम छ यो दिव्यता छ। यसकारणले जलको आवश्यकता कति ठाउँ पुग्यो। तपाईको शयन कक्षमा, तपाईको स्नान कक्षमा जलको आवश्यकता, कुनै पनि गाह्रो छ पितृहरूलाई तर्पण गर्नु पर्यो जलको आवश्यकता, कुनै पनि कर्म गर्नु पर्यो यज्ञ यज्ञादि गर्नु पर्यो जलको आवश्यकता, कुनै पनि कर्म गर्नु शरीर प्रक्षालन गर्नु पर्यो शुद्धिकरणको लागि जलको आवश्यकता। त्यसकारणले हाम्रा बागमती, विष्णुमती, रुद्रमतीलाई स्वच्छ पवित्र र सफा राख्ने आयाम। त्यति मात्र होइन, सारा देवताहरूलाई प्रार्थना गर्दा सबभन्दा पहिले हर हर बागमती, हर हर विष्णुमती, हर हर रुद्रमती भनेर स्नान गरिन्छ। हर हर बागमती, हर हर विष्णुमती किन भनिन्छ भन्दा बागमती, विष्णुमती, रुद्रमती र यी गण्डकी, कर्णाली, कोशी नदीहरूले हाम्रो शरीरलाई शुद्ध र पवित्र गरून्। त्यो स्नान गर्दाखेरि गण्डकी नदीको जललाई स्मरण गरियो, कोशी नदीको जललाई स्मरण गरियो, कर्णालीका जललाई स्मरण गरेर स्नान गरियो। शुद्ध हिम नदीबाट आएको जलले हाम्रो शरीरलाई शुद्ध गरोस् भनेर त्यो वरुण देवतालाई प्रार्थना गर्दै यी 21 नदीहरू नेपालमा छन् दर्शकबिन। यी 7 सप्त गण्डकी, सप्त कर्णाली, सप्त कोशी यी नदीको जलले मलाई पवित्र गरून् भनेर प्रार्थना गर्दै स्नान गरियो। त्यहाँ स्नान बराबर फल पाइन्छ भनेर लेखिएको छ शास्त्रमा। त्यहाँ स्नान गरेको बराबर फल पाइन्छ। यसकारणले हिम नदीहरूबाट आएका ती जलले हाम्रो जीवनलाई शुद्ध र पवित्र गरून् भनियो। त्यो भूगर्भभित्र भएको जुन जल छ त्यो जलको व्यवस्थापन एउटा भयो। एउटा आकाशबाट वृष्टि हुने जल, वृष्टि भएको जललाई पवित्र मानिन्छ। अहिले वर्षा ऋतु चलिरहेको छ, भूस्खलन ठाउँ ठाउँ भइरहेको छ। किन भइरहेको छ भने पर्यावरण वास्तुमा हामीले एकदमै ध्यान दिउन, यस कारणले समस्याहरू आइरहेका छन्। पर्यावरण वास्तुलाई हामीले ध्यान दिने भने एउटा व्यक्ति बराबर 21 वटा रुख रोप्ने हो भने व्यवस्थित रूपमा जङ्गल फडानी भइरहेको छ, डढेलो लागिरहेको छ, भूस्खलन भइरहेको छ। मानिसको यति धेरै पछिल्लो समय हेर्नुहोस्, वर्षाकाल आएपछि भूस्खलन भएर कति मानिसले अनाहकमा ज्यान गुमाउँछन्। गल्ती कसैले गर्छ, त्यसको परिणाम कसैले भोगिरहेको छ। त्यसकारणले दर्शकबिन हामीले प्रकृतिमाथि हामीले अत्याचार गर्यौँ भने प्रकृतिको प्रकोप पनि हामीलाई सहन बाध्य हुनुपर्छ हामीले। त्यसकारणले गर्दा प्रकृतिको सन्तुलन मिलाउनको लागि, पर्यावरणको सन्तुलन मिलाउनको लागि जलको व्यवस्थापन र पर्यावरणीय वास्तु दृष्टिकोणबाट पानीको जुन व्यवस्थापन अति आवश्यक छ। यति मात्र होइन, त्यसमा वृक्षारोपण आवश्यक छ। वृक्षारोपणले के हुन्छ भने सारा प्रकृतिमा हामीलाई चाहिने प्राणदायिनी शक्ति प्रकृतिबाट हामीले पाउँछौँ। त्यसकारणले हाम्रो जीवन चलाउनलाई पनि जल र वायुको आवश्यक पर्दछ। त्यसकारणले यो सारा आयाममा चर्चा गर्दाखेरि यो पर्यावरणीय दृष्टिकोणबाट वृक्षारोपण एउटा परिवारले 5 जनाको परिवार छ, 2 जनाको परिवार जति छ परिवार, प्रत्येक व्यक्तिले 21 वटा रुख रोप्ने भने यो देशको जनसङ्ख्या मानौ अहिलेको पछिल्लो जनगणनाले 3 करोड जनसङ्ख्या भनिन्छ। 3 करोड जनसङ्ख्याले एकजनाले कमसेकम 21 वटा रोप्यो भने करोडौँ ठाउँमा वृक्षारोपण हुन्छ। 3 करोड जनसङ्ख्या छ, एउटा व्यक्ति बराबर 21 वटा वृक्ष रोप्ने हो। ल एकजनाले 21 नसक्यो भने 1 वटै रोक्यो भने पनि अरूको लागि अरूले रोपिदिन पनि सकिन्छ। 3 करोड वृक्षारोपण हुने भने यो देशमा जहाँ भूस्खलन भइरहेको छ त्यहाँ त्यस्तै प्रकारका औषधीय वनस्पति लता गुल्महरू रोप्ने हो भनेदेखि 3 करोड मात्रै हामीले वृक्षारोपण गऱ्यौँ भने प्रकृतिमा कति ठुलो सन्तुलन आउँछ। त्यो एकजना बराबर 21 वटा त होइन, शास्त्रले भने पनि तपाईँले एउटा वृक्षारोपण पनि गर्नु हो। बर, पिपल, स्वामी, पाकड विभिन्न प्रकारका वनस्पतिहरू छन्। 108 प्रकारका वृक्ष वनस्पतिहरू छन् जसले प्राणदायिनी शक्ति, शुद्ध अक्सिजन उत्सर्जन गर्छन्। औषधि गुणधर्म भएका छन्। यज्ञिक वृक्षहरूको रूपमा प्रार्थना गरिएको छ। साथसाथै 1400 भन्दा धेरै जडीबुटी वनस्पतिहरू नेपालभित्र छन्। यसकारणले यो नेपालभित्र रहेका यी जडीबुटीहरूको व्यवस्थापन र उनीहरूलाई भूस्खलन हुने ठाउँमा कुन प्रकारका वनस्पतिहरू रोप्ने, भूस्खलन हुने ठाउँमा त्यो सम्भावित भविष्यमा आउने भवितव्य पर्ने जोखिमहरू न्यूनीकरण गर्नलाई, प्राकृतिक प्रकोपबाट आएको जोखिमलाई न्यूनीकरण गर्नलाई गरिने प्रयासहरू कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ। प्राकृतिक प्रकोपको जुन प्रभाव छ जीवनमा त्यो जोखिमलाई न्यूनीकरण गर्नलाई हामीले गरिने प्रयास, त्यो प्रयास सार्थक, सहज, सफल हुन सकेको छ कि छैन। त्यसकारणले दर्शकबिन त्यो प्रकृतिमा रहेको जोखिमलाई व्यवस्थापन गर्नको लागि हामीले जीवनमा ठुलो प्रयत्न गर्नुपर्नेछ, ठुलो प्रयास गर्नुपर्नेछ। त्यस प्रयासको लागि भनेको
यो जल अतिवृष्टि, अनावृष्टि, भूस्खलन, भूकम्प आदिबाट बस्नु छ भने हामीले पर्यावरणलाई ध्यान दिनु पर्यो। पर्यावरणको लागि वृक्षारोपण आवश्यक छ, जलको व्यवस्थापन आवश्यक छ, वायुको व्यवस्थापन आवश्यक छ, औषधि लतागुल्म वनस्पतिहरूको रोपण आवश्यक छ। त्यसकारणले दर्शकबिन यो सारा आयामहरूमा हामीले हाम्रा पूर्वजहरूले दिव्यताका साथ चिन्तन गरेका छन्। त्यति मात्र होइन, पानीको व्यवस्थापनको सन्दर्भ त त्यति व्यवस्थित छ, त्यति सन्तुलित छ, त्यति व्यवस्थित छ, जसले गर्दा हामीले यो समाजलाई शुद्ध पानी प्रदान गर्नु, जल पियाउनु पनि प्रत्येक व्यक्तिको दायित्व हो, प्रत्येक शासकको दायित्व। प्रत्येक जनसमुदायले त्यहाँ राजालाई यो दायित्व छ भनेर भनिएको छ। राजा भने प्रशासक, शासक। यदि जलको व्यवस्थापन गरेन भने उसको 21 पिँढी नरकमा जान्छ भनिएको छ धर्मशास्त्रमा। जनसमुदायले जल पिउन पाएन, शुद्ध पानी पिउन पाएन भने 21 पिँढी नरकमा जान्छ भनेको छ। यदि नरकमा जाने हो कि जीवनभरि कष्ट सहने हो कि पानीको व्यवस्थापन गरिदिने हो। घर व्यवस्थित बनाउनलाई पानीको व्यवस्थापन, सहरलाई व्यवस्थित गर्न पानीको व्यवस्थापन, समाजलाई व्यवस्थित गर्न पानीको व्यवस्थापन, साथसाथै राष्ट्र समृद्धिको लागि पनि जलको व्यवस्थापन। आज ठुला ड्यामहरू बनाएर हाइड्रो पावरको जुन परिकल्पना गरिएको छ, त्यो पानी ड्यामहरू बनाएर यसले पनि प्रकृतिमा विनाश निम्त्याउनेछ। दर्शकबिन, पहाडी भेगहरूमा पछिल्लो समय हेर्नुहोस् भूस्खलन कसरी भइरहेको छ भन्दाखेरि त्यो ठुला मेसिनहरू लिएर गएर त्यो पहाडको कुना कन्दरा फोडेर त्यहाँबाट निकालेको जुन जल छ ल्याएर त्यो पाइपको माध्यमबाट ल्याउँदाखेरि त्यहाँ न वरुणको पूजा छ, न स्तुति छ, न प्रार्थना छ। त्यस्तो पहाडहरूलाई यदि मेसिनहरूको प्रयोगले गर्दा अहिले त्यो ठुला पहाडहरू कम्पायमान भएर त्यो ब्लास्ट गरेर ठुला यी विभिन्न प्रकार औजारहरूको प्रयोग गरेर प्रकृतिमा कति ठुलो असन्तुलन कायम हुँदैछ। हिम श्रृङ्खलाहरू हल्लिँदैछन्। यस्ता डरलाग्दा मेसिनहरूको प्रयोग गरेर विभिन्न प्रकारका आणविक भट्टीहरूलाई निर्माण गरेर प्रकृतिभित्र जुन दोहन गरिँदैछ, त्यसले वास्तवमा विश्व मानव समुदायलाई कष्ट प्रदान गर्नेछ। त्यसकारणले हामीले पानीको सहज रूपमा बहावलाई व्यवस्थित गरेर नि यदि हामीले पहाडलाई फोड्नु परेन, व्यवस्थित गरेर पनि यदि पानीको व्यवस्थापन गर्न सक्यौँ भनेदेखि आज पछिल्लो समय हामी प्राविधिक रूपमा हामी संसारभरि नै यो कलियुग हो, कलपूर्जा र प्रविधिको युग हो। दर्शकबिन, प्रविधिको सञ्चालनलाई इलेक्ट्रिसिटी, विद्युत आवश्यक पर्छ। विद्युतको प्राप्ति भनेको एउटा पानीबाट प्राप्त हुन सक्छ, एउटा अग्निबाट, त्यो काठबाट अथवा कोइलाबाट। कोइला धरतीमा यति छैन, जब कोइलाहरू समाप्त हुँदै गएका छन्, कोइला खानहरू समाप्त भइरहेका छन्। अब चाहिने भनेको प्रविधिका सारा यी प्रत्येक इक्विपमेन्टहरूलाई, प्रत्येक प्रविधिबाट प्राप्त भएका सामग्रीहरूलाई सञ्चालनलाई हामीलाई चाहिन्छ ऊर्जा। त्यो ऊर्जा प्राप्त हुने भनेको आणविक ऊर्जा हो। एउटा काष्ठ आदिबाट प्राप्त गर्ने ऊर्जाले त सम्भव छैन। त्यति जङ्गल वन विनाश भइसकेको छ, जो काठ प्राप्त गर्न कोइला छैन। पेट्रोलियम पदार्थ पनि अहिले त्यति सुक्दै गएको छ। अब प्राप्त भनेको यो आणविक ऊर्जा र वास्तवमा आणविक ऊर्जा हो। दोस्रो चाहिँ भूगर्भबाट पुरुष्य अग्नि भनिन्छ। भूगर्भभित्र रहेको कोइला, पेट्रोल, तेल आदिबाट प्राप्त गर्ने अग्नि। अर्को अग्नि भने जलबाट प्राप्त हुने अग्नि। साथसाथै विभिन्न आयामबाट प्राप्त हुने अग्निका विविध आयामहरू छन्। ती आयामहरू भनेको अग्नि ऊर्जा, जुन विद्युत हामीले प्राप्त गर्दैछौँ, त्यो प्राप्त गर्नलाई जलको व्यवस्थापन आवश्यक छ। जलको व्यवस्थापन गर्यो भने त्यो ऊर्जा पनि हामीले प्राप्त गर्न सक्छौँ। ऊर्जम वहन्ति भनेर एउटा मन्त्रमा यो भनिएको छ। ऊर्जाले सारा आयामहरूलाई वहन गरेर लान्छन्। त्यसकारण ऊर्जाको सन्तुलन आवश्यक छ, ऊर्जाको व्यवस्थापन आवश्यक छ भनिएको छ। त्यसकारणले दर्शकबिन, सारा ऊर्जाको सन्तुलन पनि यी धाराहरू सारा मानव जीवनलाई बचाइराख्नको लागि पनि, मानव अस्तित्वलाई यदि संरक्षित गर्नु छ भने यी ढुङ्गे धाराहरूको विकास, यो आधारमा पूर्वजहरूले चिन्तन गरेका थिए कि आउने समयका हाम्रा सन्ततिहरूले कुनै पनि स्वास्थ्यको दृष्टिकोणले पनि त्यो ढुङ्गे धाराभित्रको सम्पूर्ण आयाममा पनि जलको व्यवस्थापनलाई कसरी व्यवस्थित गरिएको थियो। हामी चर्चा त ढुङ्गे धाराबाट सुरु भएको थियो, कहीँ न कहीँ विषयान्तर भएर जान सक्छ। कहिलेकाहीँ दर्शकबिन, भावमा जति पनि हाम्रा आधारहरू छन्, त्यो आधारमा हेर्दाखेरि यी व्यवस्थापन गरिएका प्रत्येक हाम्रा संस्कार, संस्कृति, मौलिक जात्रा, पर्व, मान्यताहरू प्रत्येकमा विज्ञान छ। विज्ञान भनेको क्रमबद्ध आएको ज्ञान हो। त्यो विज्ञान छ। त्यसकारणले दर्शकबिन, त्यो विज्ञानको आधार भनेको हाम्रो जीवन साधनामय हुनु पर्यो, सेवामूलक हुनु पर्यो र साथसाथै माथिल्लो उच्च तहदेखि लिएर सामान्य व्यक्तिसम्मले शुद्ध पवित्र जल पिउन पाओस्, उसको जीवनमा त्यो खालको भाव विस्तार होस्, उसको जीवनमा सकारात्मक चिन्तनहरू निरन्तर बढेर जाउन्। यसकारणले पानीको व्यवस्थापन सबैभन्दा पवित्र मानिन्छ। जलदान नै भनिन्छ, जलदान गरिन्छ अक्षय तृतीयाको दिन। जलदान किन गर्ने भनियो भने कुनै पनि ठाउँमा प्याउहरू व्यवस्थित रूपमा राखिदिने, कुनै पनि अतिथि अभ्यागतहरूले पानी पिउन सकुन् भनेर ठाउँमा पूर्वजहरूले पहिले धाराहरू, ढुङ्गे धाराहरू बनाउनु भयो। पूर्वजहरूको लागि गुठी बनाइदिनु भयो। ढुङ्गे धाराको गुठीहरू प्रशस्त छन्।
गोष्ठी भनिन्छ, त्यो गुठी बनाइयो। त्यो गुठी ढुङ्गे धारालाई सञ्चालनको लागि गुठी बनाइएको छ। पानीको व्यवस्थापनको लागि नदीहरूको किनारमा पवित्र तीर्थस्थलहरू छन्, विभिन्न घाट घटैया ताल तलैयाहरू छन्। त्यो सारा आयामहरू किन छ भन्दाखेरि जलको सम्मान। मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति जुन छ, अन्य पर्वहरूमा पनि प्रत्येक पर्वमा श्रावणी कर्मदेखि लिएर सङ्क्रान्ति स्नानदेखि लिएर सङ्क्रान्तिको कहीँ स्नान, कहीँ पूर्णिमाको दिन स्नान, जलमा स्नान गर्ने विधान भनेको सबै व्यवस्थित गएर जलमा स्नान गरेर प्रार्थना गर्ने जुन संस्कृति छ हाम्रो, जललाई जहिले पनि प्रार्थना गरेर जलमा गएर कुनै पवित्र नदीहरूमा गएर स्नान गर्ने विधान भनेको जलको सम्मान हो, संरक्षण हो, पर्यावरणको संरक्षण हो। दर्शकबिन, पर्यावरणको संरक्षणको लागि जलको व्यवस्थापन आवश्यक छ। त्यसकारण विविध पाटाबाट तपाईँले एउटा जलको व्यवस्थापनका विविध पाटाहरू, विविध आयामहरू हेर्नुहोस् दर्शकबिन, कसरी व्यवस्थित देखिन्छ। घरमा पूजा गर्दा कलशमा राखेको जल, तपाईँ कुनै पवित्र नदीहरूमा गएर स्नान गर्दा चाहिने शुद्ध पवित्र जल, हिम नदीबाट आएको पवित्र शुद्ध जल, साथसाथै पूजा गर्दा होस्, ध्यान गर्दा, जप गर्दाखेरि शरीरलाई शुद्धि गर्नलाई, वस्त्र शुद्धिको लागि, सामग्री शुद्धिको लागि जल, पानी प्रत्येक पाइला पाइलामा जलको आवश्यकता। यज्ञ यज्ञादिदेखि लिएर शरीरको शुद्धिकरणदेखि लिएर सारा तपाईँको जति पनि भौतिक पदार्थको शुद्धिकरणलाई के को आवश्यक छ भन्दा जलको आवश्यकता छ। त्यस कारणले जललाई वरुणो देवता भनेर भनियो। जलका अधिष्ठात्री देवतालाई देवताको रूपमा सम्मान गरियो। किन सम्मान गरियो भने ती देवताले हाम्रो रक्षा गरून्, हाम्रो कल्याण गरून्, हामीलाई करुणामय भाव हामीलाई प्रदान गरून्। हे करुणाकर, हामीलाई कल्याण गरिदिनुहोस् भनेर भनियो। त्यस कारणले दर्शकबिन त्यो करुणकर परमात्माको स्तुति प्रार्थना हो। दर्शकबिन, यसै क्रममा एकजना दर्शक अहिले आउनुभएछ, उहाँसँग चर्चा गरौँ। हेलो। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यो मोरङबाट। हजुर, मोरङबाट को बोल्नुभयो? मोहन केसी। मोहन केसीजी, यहाँको जिज्ञासा के छ? मेरो जिज्ञासा हजुर अलिकति यो सिँढी सम्बन्धी बुझौँ कि भनेर। ए, भर्याङ सम्बन्धी। हजुर, घर बनाइसक्नुभयो या बनाउँदै हुनुहुन्छ? हजुर, बनाइसकेको। हजुर, कुन दिशामा छ? दक्षिण दिशामा छ। कता दाहिने कताबाट भर्याङ चढ्दाखेरि तपाईँ जसरी हामी मन्दिरमा परिक्रमा गर्छौँ नि, मन्दिरमा परिक्रमा गर्दाखेरि जसरी हामी दाहिने घुमेर परिक्रमा गर्छौँ, घडीको सुई जसरी घुम्छ, स्वस्तिको आकृति जसरी छ, हामी दाहिने घुमेर माथि चढ्ने भर्याङको व्यवस्थापन होइन, दाहिने घुमेर हामी माथि चढ्ने। त्यसो गर्दा राम्रो भयो भर्याङको सन्दर्भमा होइन। यसका साथसाथै त्यो कति सिँढी हुनुपर्छ भन्दा विषम सङ्ख्यामा हुनुपर्छ त्यसको स्टेपहरू। हजुर हजुर, होइन हामीले चढ्दाखेरि जे होस् दाहिने हातले समाउँदै चढ्नुपर्छ। हजुर, दाहिने हातले समात्यो भने भित्तो चाहिँ तपाईँ देब्रेपट्टि हुनुपर्छ। तपाईँ यसरी मन्दिर जाँदा तपाईँ कसरी घुम्नुहुन्छ? दाहिने घुम्नुहुन्छ नि। हजुर हजुर, त्यसरी नै सिँढी भर्याङ चढ्दाखेरि दाहिने घुम्दै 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 माथि चढ्ने। हजुर हजुर। यदि तपाईँको कस्तो दाहिने घुमेको छ या देब्रे घुमेको छ? हाम्रो चाहिँ देब्रेपट्टि घुमेको छ। हजुर, अच्छा ठिक छ। समाउँदा सिँढी के अरे रेलिङ समाउनु चाहिँ देब्रे हातले समाइन्छ। ए, भनेपछि तपाईँको एन्टी क्लक भयो। त्यो देब्रे समाइन्छ भने पनि समस्या छैन। कुन दिशामा छ त्यो? दक्षिण दिशामा छ। दक्षिण पश्चिम। दक्षिण पश्चिममा छ। तपाईँको सिँढी देब्रे घुमेर माथि चढ्छ होइन? नैऋत्य कोणमा छ। देब्रे पक्का घर हो कि काठको? पक्का घर होइन। त्यहाँ तपाईँ दाहिनेपट्टि समात्नु भने देब्रे हातले चाहिँ बाहिरको रेलिङ समात्दै देब्रे घुम्दै गयो माथि होइन? त्यसलाई अब गर्ने के त समाधान भन्दाखेरि त्यो भर्याङ भत्काउनु त गाह्रो छ तपाईँलाई। भर्याङ भत्काउने घरको त्यो मेरुदण्ड हड्डी जस्तै मानिन्छ, भर्याङसँग सबै जोडिएको हुन्छ होइन? त्यस कारण गर्ने के मूल चढ्दाखेरि दायाँ बायाँ दुईवटा तामाको कलशमा जल भरेर राख्ने। दायाँ बायाँ तल जुन बाटो माथि चढ्नुहुन्छ नि तपाईँ, दायाँ बायाँ तामाको कलश राख्ने, तामाको कलशमा जल भरेर राख्ने, जलमा पञ्चपल्लवहरू राख्ने। कलश ठिक्कको हुन्छ, 1-2 लिटर पानी अथवा ठुलो ठुलो हाम्रो गाग्री त नेपालमा प्रचलन प्रशस्त छ तामाको गाग्री होइन, दायाँ बायाँ राखिदिने। त्यसपछि माथि चढ्दै गर्दाखेरि जुन भित्ता आउँछ नि, पहिलो भित्तामा सिँढी राखिदिने के पहिलो भित्ताको अन्तिम अवस्थामा तपाईँ घुमेर जानुभयो कहीँ त पुगिन्छ नि त होइन? 8 फिटको हाइट होला। त्यहाँ पुग्ने बित्तिकै त्यो भित्तामा चाहिँ पूर्वपट्टि फर्काएर पश्चिमपट्टिको भित्ताबाट पूर्व फर्काएर के गर्ने, एउटा ठुलो ऐना 4-5 फिटको ऐना, 4 फिट जतिको ऐना, ठुलो ऐना, मान्छेको जति उचाइ छ, जसरी 3 फिट 4 फिट जति उचाइ छ त्यति बराबरको ऐना, ठुलो ऐना राखिदिने त्यो भर्याङको अगाडिपट्टि। त्यहाँ राखेपछि अनि त्यसको माथि ठ्याक्क स्वस्तिक राखिदिने, तामाको स्वस्तिक त्यो भर्याङको माथिपट्टि होइन? अनि दायाँ बायाँ तपाईँले स्वस्तिक राखिदिनु भने त्यो भर्याङको जुन दोष छ नि, एन्टी क्लक भन्छ, विपरीत दिशामा घुम्ने दोष काटिएर जान्छ। त्यसपछि फेरि माथिल्लो तलामा कति तलाको घर हो तपाईँको? 1 तले हो। 1 तले हो नि त। छतमा पुग्नु भयो नि, छतबाट जुन बाहिर निक्लिनुहुन्छ नि त्यहाँ पनि दैलो होला पक्कै पनि। त्यो दैलो हुँदाखेरि 9 इन्चको स्वस्तिक माथिपट्टिको भागमा राखिदिने।
माथिपट्टिको भागमा 9 इन्चको स्वस्तिक भित्र र बाहिर, दैलोबाट बाहिर निक्ले दैलोको माथिपट्टि चाहिँ 9 इन्चको स्वस्तिक दायाँ र बायाँ राखिदिने, त्यहाँ पनि 2टा तामाको कलशमा जल भरेर राखिदिनु। यसले त्यो एन्टी क्लक जो विपरीत दिशामा घुम्ने जुन भर्याङको दोष छ नि त्यो दोष काटिएर जान्छ। यसका साथसाथै त्यो मानिसहरूले एकदम एन्टी क्लकको भर्याङ एकदम हुँदैन भनेर जुन अत्याउँछन् युट्युब टिकटक यो दुनियाँभरको अहिले ज्योतिषको मूल ग्रन्थ थाहै छैन मानिसलाई, अनि मानिसलाई अनि त्यो मूल शास्त्र थाहै छैन, ज्योतिष यो वास्तुशास्त्र कहाँबाट आएको, यसमा संस्कृतमा कहाँ छ थाहा छैन। मानिसले जे पाए त्यो अहिले मैले पछिल्लोसम्म यति धेरै नचाहिँदो भिडियोहरू देख्छु मैले, मान्छेले जे पनि भनिदिएका छन्। त्यस कारणले नआत्तिनु होला, यो सञ्जालले हजुर। त्यस कारणले त्यो उपाय चाहिँ ठ्याक्कै यही हो। यति उपाय गरेपछि त्यसको जुन दोष हुन्छ नि, स्वस्तिक राख्नु हो, स्वस्तिक राखेपछि त्यो सकारात्मक ऊर्जा आइहाल्यो। त्यसमा अष्टमङ्गल भनेर हुन्छ, त्यो अष्टमङ्गल राख्न सक्यो। तामाको कलशमा दायाँ बायाँ जल भरेर राख्न सक्यो, त्यसले दोष निवारण गरिहाल्छ। दोष निवारणको उपाय छ हजुर। गुरु तामाको कलश चाहिँ तल पनि माथि पनि? अनि माथि नराखे, माथि स्वस्तिक राख्ने, तल मूल प्रवेश हुन्छ नि, मूल प्रवेशमा यदि बाहिरपट्टि भयो त्यो तपाईँको जस्तै हराउने ओर्ने छ भने त्यसलाई चाहिँ व्यवस्थित गरेर दुईपट्टि कलश राख्न सक्नुहुन्छ। बाहिरी कम्पाउन्डको तपाईँको पर्खाल त होला। त्यस कारणले दायाँ बायाँ कलशमा जल भरेर राखिदिनुहोस्। ठ्याक्कै स्तम्भ हुन्छ नि जुन पक्रेर माथि चढ्ने, त्यो दायाँ बायाँ टक्क मिलाएर अलिकति टेबलहरू राखेर के अलिकति उचाइ बनाएर त्यहाँ तपाईँले व्यवस्थित रूपमा कलश राखिदिनुहोस्, त्यसको दोष काटिहाल्यो। हजुर। अनि गुरु अर्को प्रश्न हजुर, टोयलेट सम्बन्धी पनि बताइदिनुहोस् न। शौचालय कता छ तपाईँको अहिले? शौचालय त्यही सिँढी मुनि। तर दक्षिण पश्चिममा शौचालय नराख, बाथरुम हुनसक्छ, शौचालय चाहिँ नराख्नु होला त्यहाँ। दक्षिण पश्चिम शौचालय भयो भने हुन्छ के भन्दाखेरि तपाईँ नसा हड्डीको जुन तपाईँको बिहा भइसक्यो होला, धर्मपत्नी हुनुहुन्छ होला होइन, उहाँलाई हड्डी नसा नाडीको समस्या आउँछ, घरमुलीलाई स्वास्थ्यको दृष्टिकोणले अलि समस्या गरिराखेको हुन्छ। त्यस कारणले त्यो तपाईँ ठ्याक्कै दक्षिण पश्चिमको कुना भएको हुनाले त्यहाँ नराख्ने, त्यो पितृकोण पर्छ शौचालय नराख्ने। यदि त्योभन्दा अलि हटेर पश्चिमको बिचमा भागमा राख्न सक्यो, पश्चिमको बिचको भाग त्यहाँबाट अलि हटेर पश्चिमपट्टि तपाईँले शौचालय बनाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ स्नान गर्नलाई मात्रै त्यहाँ बाथरुमको लागि चाहिँ प्रयोग हुन्छ, तर शौचालयको लागि चाहिँ त्यहाँ उपयुक्त हुँदैन। अब बनाइसकि त हाल्यो गुरु। अब त्यसको दोष निवारण भनेको त्यो भित्र तपाईँले फिटकिरी ठुलो आधा किलो फिटकिरी राखिदिने, इन्डोर प्लान्ट हालिदिने होइन, त्यो स्थिति छ। अब त्यहाँ जग्गा छ भनेदेखि त्यसको उपचार गर्ने, ट्रिटमेन्ट गर्ने त्यसको लागि। हजुर। अब त्यो पनि सिध्यो। अब पानीको धारा सम्बन्धी, पानीको धारा चाहिँ उत्तर पूर्वमा तपाईँलाई राम्रो हुन्छ। ईशान कोण भन्छ उत्तर पूर्वपट्टि पानीको धारा बाहिरी राख्नु पर्यो भने, यदि नुहाउने धारा चाहिँ तपाईँको पश्चिमपट्टिको भित्तामा अथवा चाहिँ पूर्वपट्टिको भित्तामा, उत्तरपट्टिको भित्तामा राख्नुहुन्छ भने दक्षिणपट्टिको भित्तामा चाहिँ नराख्ने पानीको धारा। पक्का पूर्वमा छ तर कता फर्केको हुनु? पश्चिम फर्केको धारा, पूर्वपट्टि फर्केर नआउने पश्चिम फर्केको धारा राम्रो मानिन्छ। हजुर हजुर। हुन्छ, धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। किनकि हामीसँग मोरङबाट हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अहिले हामी यो कार्यक्रममा प्रत्यक्ष संवाद गरिराख्नु भएको छ दर्शकबिन। यसका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।